रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1000 नाग्यो। संक्रमण मुक्त भएकामा शारीरिक तथा मानसिक समस्या देखिनु गम्भीर विषय भएको चिकित्सकहरूको भनाई। नेपाली भूमि अतिक्रमण गरेको भन्ने समाचार आधारहीन भएको चीनको स्पष्टोक्ति। स्थल सेना अध्यक्षको नेपाल भ्रमणले दुई देशका सेना बीचको परम्परागत सम्बन्धलाई थप सुदृढ बनाउने भारतको विश्वास। बीमा समितिबाट जारी भएका कोरोना बीमा लेख बमोजिमको दावी गरेका बेमितको बीमाङ्क रकम 1 हप्ताभित्र भुक्तानी गर्न अर्थ मन्त्रालयको निर्देशन। नयाँ राष्ट्रपति चयनका लागि अमेरिकामा मतदान जारी। दशक यताकै सबैभन्दा प्रतिस्पर्धात्मक निर्वाचनमा ट्रम्प र बाइडेन चुनावी मैदानमा। 10 करोड मतदाताद्वारा अर्ली भोटिङ। र आइपिएल क्रिकेटमा समूह चरणको अन्तिम खेलमा हैदराबाद विरुद्ध मुम्बईको खराब ब्याटिङ। प्लेअफमा स्थान बनाउन हैदराबादलाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1000 नागेको छ। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा थप 20 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1004 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 380 जना काठमाडौँ उपत्यकाका छन्। काठमाडौँमा 249, भक्तपुरमा 68 र ललितपुरमा 63 जनाको संक्रमणबाट मृत्यु भएको सरकारी तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा 3114 जना कोरोना संक्रमित थपिएका छन्। 1867 जना पुरुष र 1247 जना महिलामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,79,614 पुगेको छ। काठमाडौँ उपत्यकामा 1468 जना नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3142 जना संक्रमण मुक्त भएका छन्। संक्रमणलाई जितेर डिस्चार्ज हुनेको संख्या 1,41,134 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा अहिले पनि 37,476 जना सक्रिय संक्रमित छन्। मुलुकका विभिन्न अस्पतालमा 372 जनाको आइसियुमा र 68 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण मुक्त भइसकेकाहरूमा शारीरिक तथा मानसिक समस्या देखिन थालेको छ। संक्रमणले शरीरमा पर्ने असरका बारेमा अनुसन्धान जारी भए पनि कतिपयमा मानसिक समस्या समेत देखिन थालेको हो। यसले कोरोना संक्रमण मुक्त भइसके पनि उनीहरूमा अन्य समस्या बल्झने देखिएको छ। विगत केही महिना यता कोभिड-19 संक्रमण मुक्त भएकाहरूलाई मध्यम तथा दीर्घकालीन स्वास्थ्य समस्या निम्तिएको सुन्दै आएको छु। संक्रमण भएकाको शरीरमा कुनै पनि अंगमा भाइरसले कुनै पनि बेला क्षति पुर्याउन सक्ने भएकाले स्वास्थ्य सावधानी अपनाउन जरुरी देखिन्छ। संक्रमण भएकालाई पूर्ण रूपमा स्वस्थ हुन धेरै समय लाग्न सक्छ। संक्रमण पुष्टि भएका व्यक्तिमा पर्न सक्ने दीर्घकालीन असर पत्ता लगाएर सरकारले उनीहरूको स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्न निकै जरुरी देखिएको छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अथानोम गेब्रेयेससको यो भनाइले नै कोरोना संक्रमण मुक्त भएकाहरूलाई पूर्ण रूपमा स्वस्थ भन्न सकिँदैन। नौलो संक्रमण भएका कारण यसले ठ्याक्कै के कुरामा असर गर्छ भन्ने विषयमा अनुसन्धान जारी छ। तर यसले शारीरिक या मानसिक रूपमा भने कुनै न कुनै असर छोड्ने प्रमाणहरू फेला परेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVD का निर्देशक डाक्टर कुसुमाकर भट्ट पनि कोरोना मुक्त भए पनि मानसिक रूपमा अझै संक्रमणका अवशेष बाँकी रहेको ठान्छन्। इन्डोरमा चाहिँ अलिकति गाह्रो हुने, श्वास फेर्न पनि केही अप्ठ्यारो चाहिँ महसुस भइरहेको छ र मलाई लामो समयसम्म खोकीले अलि दुःख दिइरहेको अवस्था पनि देखिरहेको छ। शारीरिक रूपमा अहिले हेर्दाखेरि पनि अब केही कुराहरू अब यो बिर्सिने त्यो चाहिँ केही महसुस भइरहेको छ। अहिले जनजिब्रोमा लङ कोभिडको रूपले परिचित सो स्वास्थ्य समस्या अन्तर्गत धेरैले थकान महसुस गर्नुका साथै छाती भारी भएको, निरन्तर हल्का रूपमा खोकी लागिरहेको, छाती कसिएको जस्तो हुने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने तथा मानसिक समस्या समेत हुने चिकित्सक
चिकित्सकहरूको अनुभव छ। नेपालको सन्दर्भमा अधिकांशमा थकानको महसुस हुने तथा कुनै पनि वस्तुलाई अस्वाभाविक रूपले ठूलो देख्ने लगायतका मानसिक समस्या हुँदै आएको छ। तर संक्रमण मुक्त भएकाको शरीरमा ठ्याक्कै कस्तो प्रकारको समस्या हुन्छ भन्ने अनुसन्धानकै विषय रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। यो बारेमा एकदम स्पष्ट नीति निर्देशिकाहरू त विदेशमा पनि बनिसकेको छैन र वैज्ञानिक नाम के राख्ने भन्ने कुराहरूमा पनि अहिले एकमत भइसकेको अवस्था नभएको हुनाले चाहिँ हामीले हाम्रो देशमा बिस्तारै यो जुन लक्षण सहितको बिरामीहरू भर्ना हुने क्रम बढ्दै जाँदाखेरि चाहिँ यस्ता खालका जुन लङ कोभिडको नामले चिन्ने गरिन्छ त्यस्तो खालको बिरामीहरू आउन सक्ने सम्भावना भएको हुनाले यतातिर पनि हामीले सोच्नुपर्ने समय चाहिँ आएको छ। हालसम्मको अध्ययनले के देखाएको छ भने एक पटक कोरोना संक्रमण भइसकेको व्यक्तिलाई पुनः संक्रमण हुने सम्भावना अत्यन्तै न्यून छ, जसका लागि उसको शरीरमा प्रतिरोधात्मक क्षमता एन्टिबडीको विकास कति मात्रामा भएको छ भन्नेमा भर पर्छ। शरीरमा एन्टिबडी कम भएकालाई पुनः संक्रमण हुने सम्भावना धेरै हुने अनुसन्धानले देखाएको छ। मुख्य रूपमा असन्तुलित जीवनशैली भएकालाई संक्रमण मुक्त भएपछिको अवस्थामा समेत शारीरिक तथा मानसिक कष्ट यथावत नै रहन्छ। सन्तुलित खानेकुरामा जोड दिनुका साथै सुत्ने र उठ्ने समय एउटै बनाएर शारीरिक व्यायाम, योगा वा ध्यानमा मन लगाएमा स्वस्थ तथा उन्मुख हुने त्रिवी शिक्षण अस्पताल महाराजगंजको मानसिक स्वास्थ्य विभाग प्रमुख सरोज ओझा बताउँछन्। कति मान्छेहरूमा चाहिँ भय र डरको कारणले गर्दाखेरि प्रशस्त मात्रामा चाहिँ मन कमजोरीको फिलिङहरू, आत्मबल कमजोरीको फिलिङहरू अनि शारीरिक रूपमा कमजोर भयो भन्ने किसिमको फिलिङहरू छ। तर आफूलाई बिजी राख्न खोज्ने, स्वस्थ जीवनशैलीमा नै बढी फोकस गर्ने र सकारात्मक सोच राखेर आफ्नो जीवनशैलीलाई अगाडि बढाउन सक्यो भने डर र त्रास कम हुन्छ, जसको कारणले गर्दाखेरि त्यो जुन किसिमको निद्राको, डरको, मन आत्तिने, कमजोर हुने कुराहरू चाहिँ बिस्तारै कम भएर गएको चाहिँ देखिन्छ। संक्रमणले सबैभन्दा धेरै प्रभाव पारेको अमेरिका वा युरोपका मुलुकमा देखा परेका समस्याका आधारमा कोभिडका असरबारे हामीले सिक्दै र भोग्दै आएका छौं। ती मुलुकमा भएका अनुसन्धानका आधारमा धेरै भन्दा धेरै मानिसमा देखिएको समस्या बिस्तारै कम हुँदै गएको छ। तर कतिपयमा भने समस्या जारी रहेको समेत देखिएको डाक्टर पुनको अनुभव छ। जति पनि अहिले जो कोहीलाई अलिक अप्ठ्यारो बढी भएमा सम्बन्धित चिकित्सकको सम्पर्क गरेर आवश्यकता अनुसार चाहिँ परीक्षणहरू गर्न सकिन्छ। परीक्षण गर्दाखेरि पनि उहाँहरूमा सबै सामान्य देखिन्छ, तर उहाँहरूले जुन एक प्रकारको कम्प्लेन गरिरहनु त्यो चाहिँ निरन्तर भएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ कोरोना भाइरसको सायद प्रभाव असर अलिक पछिसम्म पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले पनि देखाउँदछ। कोरोना संक्रमणका कारण चिकित्सा भएका सबै बिरामीको निशुल्क उपचारबाट हात झिकेको सरकारले संक्रमण मुक्त भइसकेकाको स्वास्थ्य अवस्थाको समेत स्याहार गर भन्ने WHO को आग्रह पालना गर्ला भन्ने कुरामा आशा राख्न सकिँदैन। पछिल्लो 9 महिनामा 1,75,000 बढी संक्रमित मध्ये करिब 1,40,000 संक्रमण मुक्त भइसकेका छन्। उनीहरूको शरीरमा पर्ने वास्तविक समस्या बारे हुने अध्ययनले नै नयाँ तथ्य सार्वजनिक गर्ला। तर त्यसभन्दा अघि सबैभन्दा बुद्धिमानी आफूलाई संक्रमणको जोखिमबाट टाढा राख्ने प्रयास नै हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। नेपाली भूमि अतिक्रमण नगरेको चीनले स्पष्ट पारेको छ। हुम्ला सहितका केही जिल्लामा चिनिया पक्षले नेपाली भूमि मिचेको समाचारहरू आइरहेका बेला चीन सरकारले नेपालको भूमि कब्जा नगरेको स्पष्ट पारेको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविङले चीनले नेपालको भूमि कब्जा गरेको भन्दै विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारहरू हल्ला र आधारहीन भएको बताउनु भएको छ। द टेलिग्राफले चीनले नेपालको 150 हेक्टर जमिन मिचेको र संरचनाहरू निर्माण समेत गरेको भन्दै समाचार प्रकाशित गरेपछि बारे चासो राख्दै विदेश मन्त्रालयका प्रवक्ता वङले नेपालको सार्वभौमिकताप्रति चीन गम्भीर रहेको बताउनु भएको हो। सो समाचारको खण्डन गर्दै प्रवक्ता वङले नेपालको भूमि चीनले नमिचेको बताउनु भएको हो। काठमाडौँ स्थित भारतीय दूतावासले आफ्नो स्थल सेना अध्यक्षको नेपाल भ्रमणले दुई देशका सेना बीचको परम्परागत सम्बन्धलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरेको छ। भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणको पूर्व सन्ध्यामा सञ्चारकर्मीहरूको जिज्ञासामा दूतावासका प्रवक्ता नवीन कुमारले यस्तो धारणा राख्नु भएको हो। नरवणेको भ्रमणले द्विपक्षीय रक्षा साझेदारीका विषयमा छलफल गर्न अवसर प्रदान गर्ने र आपसी हितका लागि त्यसलाई थप सुदृढ बनाउन नयाँ अवसरहरूको ढोका खोल्ने विश्वास समेत दूतावासले गरेको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नरवणे नेतृत्वको 4 सदस्यीय टोली भोलि काठमाडौँ ओर्लनेछ। कान्तिपुर डायरीमा अब ब्रेक पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुगु पठाउनु पर्ने चामल सुर्खेतबाट भक्तपुर ल्याउने ढुवानीकर्ता वासुदेव शर्मा आफै प्रहरी कार्यालयमा उपस्थित भएका छन्।
सुर्खेत प्रहरी प्रमुख एसपी राजेन्द्र भट्टका अनुसार प्रहरी कार्यालयमा आज बिहान आफै उपस्थित भएका शर्मालाई नियन्त्रणमा लिएको हो। चामल नियन्त्रणमा लिएपछि प्रहरीले उनलाई बयानका लागि बोलाउँदै आएको थियो। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको आपूर्तिकर्ता र धुवानी सेवाका सञ्चालक शर्माले 250 क्विन्टल चामल भक्तपुर पठाउने क्रममा गत बिहिबार प्रहरीले सुर्खेतको सुब्बा कुनाबाट नियन्त्रणमा लिएको थियो। उनले सो चामल मुगुको कालैका लागि कम्पनीको गोदामबाट उठाएका थिए। शर्माले गोदामबाट 1100 क्विन्टल चामल उठाएका थिए। कालै प्रहरी चौकीका असै नन्दबहादुर शाहीका अनुसार आज 60 क्विन्टल अरुवा मोटो चामल पुगे पनि ढुवानीकर्ताका प्रतिनिधि नहुँदा वितरण भने गरिएको छैन। एसपी भट्टका अनुसार शर्माको वीरेन्द्रनगर स्थित गोदाममा करिब 60 क्विन्टल चामल छ। बाँकी 730 क्विन्टल चामल कहाँ गयो भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सत्तारूढ दल नेकपाभित्र देखिएको राजनैतिक तनावलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीले आज अपराह्न नेकपा उपाध्यक्ष वामदेव गौतमसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भण्डारीले बोलाएपछि अपराह्न शीतल निवास पुगेका गौतमले पार्टीभित्रको पछिल्लो अवस्थाबारे जानकारी गराउनु भएको थियो। उपाध्यक्ष गौतमका प्रेस सल्लाहकार विश्वमणि सुवेदीका अनुसार भेटमा राष्ट्रपतिले विगतमा पनि नेकपामा विवाद हुँदा भूमिका खेलेको भन्दै यसपालि पनि उस्तै भूमिका निभाउन गौतमलाई आग्रह गर्नुभएको थियो। सुवेदीले भन्नुभयो, राष्ट्रपतिले गौतमलाई पार्टी एकता संकटमा परेका बेला विगतमा पनि तपाईले पटक पटक एकता जोगाउने काम गर्दै आउनु भएको हो। अहिले पनि तपाई त्यो भूमिकामा गम्भीर ढंगले लाग्नु पर्यो भन्नुभएको छ। जवाफमा गौतमले नेकपाको एकताका लागि आफ्नो तर्फबाट भूमिका खेल्ने वचन दिएको प्रेस सल्लाहकार सुवेदीले उल्लेख गर्नुभयो। सुवेदीका अनुसार गौतमले राष्ट्रपतिलाई भन्नुभयो, पार्टी एकता सहित विधि र पद्धति स्थापित गर्ने कुरामा गम्भीरताका साथ लागेका छौं। पार्टी एक रहन्छ, म व्यक्तिगत रूपमा पनि यो पक्षमा क्रियाशील रहन्छु। प्रतिनिधि सभा सदस्य तथा आमन्त्रित केन्द्रीय सदस्य सूर्यबहादुर केसीको निधनमा नेपाली कांग्रेसले भोलि देशैभरका पार्टी कार्यालय बन्द गर्ने भएको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले पर्सि बिहिबारसम्म 3 दिन पार्टीको झण्डा आधा झुकाउने निर्णय पनि गरेको छ। केसीको गैराती पोखरा स्थित निवासमा निधन भएको थियो। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठकले 13 दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयमा शोक पुस्तिका राख्ने निर्णय पनि गरेको छ। केसीले नेपालको उद्योग वाणिज्य तथा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको कांग्रेसले जनाएको छ। केसी प्रतिनिधि सभामा कांग्रेसका तर्फबाट समानुपातिक सांसद हुनुहुन्थ्यो। तिहार बिदा सकिए लगत्तै मुलुकभरका सबै अदालतमा नियमित काम सुरु हुने भएको छ। कोरोना संक्रमणको जोखिमका कारण केही महिना यता सर्वोच्च अदालतबाट निश्चित मुद्दाको मात्रै सुनवाई हुने गरेको थियो। सर्वोच्च अदालतले आज एक सूचना जारी गरी आगामी मंसिर 2 गतेदेखि मुद्दाका सबै काम कारबाही नियमित रूपमा सुरु हुने जनाएको हो। सर्वोच्चका अनुसार मुद्दाको सुनवाईका लागि पक्ष विपक्षीको तर्फबाट एक जना कानून व्यवसायी मात्रै सहभागी हुन पाउनेछन्। ती भन्दा बढी भएमा बहस नोट पेश गर्ने व्यवस्था मिलाउन भनिएको छ। सर्वोच्चले इजलासमा उपस्थित हुने कानून व्यवसायीले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने नियम बनाएको छ। इजलास अधिकृतले समेत त्यसको पालना गर्नुपर्नेछ। सर्वोच्चले सम्भव भएसम्म प्लास्टिकको भाइजर समेत लगाउन भनेको छ। मुद्दाको बहसका क्रममा आवाज कम हुने भए माइकको व्यवस्था हुने सर्वोच्चको सूचनामा उल्लेख छ। र्यापर भिटेन अर्थात् समीर घिसिङलाई पक्राउ नगर्न उच्च अदालत पाटनले प्रहरीलाई अन्तरिम आदेश दिएको छ। आफूलाई प्रहरीले पक्राउ गर्न लागेकाले त्यसलाई रोकिपाउँ भन्दै भिटेनले गत आइतबार उच्च अदालत पाटनमा निवेदन दिएका थिए। भिटेनको निषेधाज्ञा सम्बन्धी रिट निवेदनमा मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले धरपकड नगर्न प्रहरी प्रधान कार्यालय र साइबर ब्युरोको नाममा अन्तरिम आदेश जारी गरेको हो। गीत संगीतको विषयमा भिटेनलाई पक्राउ गर्नुपर्ने कारण नदेखिएको अदालतको ठहर छ। युट्युबमा पोस्ट भएको पारा नामको भिडियोमा आपत्तिजनक शब्द प्रयोग भएको भन्दै भिटेनलाई कारबाही गर्न प्रहरी प्रधान कार्यालयले गत बिहिबार साइबर ब्युरोलाई निर्देशन दिएको थियो। 1 वर्ष अघि पनि भिटेनलाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको थियो। नागमणी भन्दै टल्किने पदार्थ देखाएर झण्डै 2 करोड रुपियाँ ठगी गर्ने 3 जनालाई बाँके प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखका धनबहादुर रोका तथा सल्यानका कृष्ण शाह र डिल्लीबहादुर बोहरा छन्। उनीहरूले दाङ घोराईका माधव प्रसाद घिमिरेबाट 1,89,50,000 रुपियाँ ठगी गरेको प्रहरीको दाबी छ। स्रोत नखुलेको 1 करोड रुपैयाँ सहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको ओम बहाल स्थित एक होटलबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको दमक घर
हाल काठमाडौँ बस्दै आएका 31 वर्षीय विकास मित्तल, 27 वर्षीय कमल मित्तल तथा पर्वतका 32 वर्षीय गणेश पौडेल छन्। ओम बहाल स्थित गोल्डन लिफ होटलबाट पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 79,84,000 रुपैयाँ र 900 अमेरिकी डलर बरामद भएको ब्युरोका एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। बरामद रकम हुण्डी कारोबारको हुन सक्ने प्रहरीको आशंका छ। अब केही समाचार संक्षेपमा। जापान सरकारले पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई ग्रान्ड कर्डन अफ दि अर्डर अफ दि राइजिङ सन विभूषण प्रदान गर्ने भएको छ। काठमाडौँ स्थित जापानी दूतावासका अनुसार पाण्डेलाई अटम इम्पेरियल इकोरेसन अन्तर्गत सो विभूषण प्रदान गर्न लागि हो। सरकारले मुगु, नुवाकोट, सिन्धुपाल्चोक र सोलुखुम्बु संखुवा सभामा गरी 3 नयाँ निकुञ्ज बनाउने तयारी थालेको छ। छुट्टा छुट्टै स्थानबाट लागु औषध, ब्राउन सुगर र गाँजासहित प्रहरीले 21 जनालाई पक्राउ गरेको छ। नेपाली कांग्रेसले लुम्बिनी प्रदेशको संसदीय दलको प्रमुख सचेतकमा फकरुद्दिन खानलाई नियुक्त गरेको छ। दार्चुलाको शैलेश शिखर नगरपालिका 9 स्थित जगतपुरी शिवधाम नजिक नहरमा बैतडीको डिलासैनीमा रहेको आधारभूत विद्यालयका प्रधानाध्यापक गोविन्द घरेडीको शव फेला परेको छ। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीको दक्षिणी क्षेत्रका 100 किसानको करोडौं रुपियाँ भुक्तानी दिन बाँकी राखेका धनकौल स्थित अन्नपूर्ण चिनी उद्योग यस वर्ष सञ्चालनको तयारीमा जुटेको छ। किसानको भुक्तानी नदिएकै कारण यो उद्योग गत वर्ष सञ्चालनमा आउन सकेन। यस वर्ष बक्यौता भुक्तानी चुक्ता गरेर चिनी मिल सञ्चालनको तयारी भइरहेको उद्योग प्रशासनले जनाएको छ। उद्योगका मुख्य प्रबन्धक अजित सिंहले किसानको यसअघिको बाँकी भुक्तानी सकेर चिनी उद्योग सञ्चालनको तयारी भइरहेको जानकारी दिनुभयो। अन्नपूर्ण स्थापनाकालदेखि नै भुक्तानीमा झमेला गर्दै आएको छ। यस उद्योगले किसानको अझै पनि 24 करोड रुपियाँ दिन बाँकी छ। ब्रह्मपुरी गाउँपालिका 5 सखुवा स्थित श्री प्राथमिक विद्यालयमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बसेको छ। विद्यार्थी पढ्ने विद्यालयमा प्रहरीले घेराबेरा सहित बस्न थालेपछि पठन पाठन अन्यलमा परेको छ। सखुवा गाउँबाट पूर्वतर्फ अवस्थित सफी खोला किनारमा 2045 सालमा स्थापना भएको सो विद्यालय भवनमा कार्तिक 6 गते सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बसेको हो। सो विद्यालयमा 163 विद्यार्थी अध्ययनरत छन्। सशस्त्र प्रहरी राख्ने बारे आफूसँग कुनै पनि पक्षले सल्लाह नगरेको विद्यालय प्रशासनले जनाएको छ। सर्लाहीका स्थानीय तहका प्रमुखहरूले भारतीय सीमानाका खुल्ला गर्न माग गरेका छन्। कोरोना संक्रमण नियन्त्रण गर्न भन्दै केन्द्र सरकारले चैत 12 गतेबाट लकडाउन घोषणा गरेसँगै अन्य नाकाहरूसँगै सर्लाहीका सीमा नाकाहरू पनि बन्द छन्। खेतबारी र अन्य सहायक सड़क हुँदै निर्वाध रूपमा आवत जावत भइरहेकाले मुख्य नाकाहरू मात्र बन्द गरेर केही पनि नहुने पालिका प्रमुखहरूको तर्क छ। मुख्य नाका बन्द गर्दा स्थानीयलाई भारतमा अस्थि उपचार गराउन निकै समस्या खेप्नु परिरहेकाले स्थानीय प्रशासनसँग बारम्बार आग्रह गरिरहेको गोडेटा नगरपालिकाका मेयर देवेन्द्र यादवले बताउनुभयो। मलङ्गवा नगरपालिकामा उपमेयर शान्ति सबनम मिक्रानीले गरेको तालाबन्दी मेयर निर्सल शाहले फोड्नु भएको छ। सोमबार दिउँसो उपमेयर मिक्रानी सहित 4 जना वडाध्यक्षले नगरपालिकाको आर्थिक प्रशासन शाखामा तालाबन्दी गरेका थिए। मेयर शाहले नगरपालिकामा मनोमानी ढंगले कर्मचारी भर्ना तथा आर्थिक अनियमितता गरेको आरोप लगाउँदै उपमेयर सहित 4 जना वडाध्यक्षले तालाबन्दी गरेका हुन्। एउटै पार्टीबाट निर्वाचित भए पनि मलङ्गवा नगरपालिकामा मेयर र उपमेयर बीच विवाद चर्कदो छ। अवस्था सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। बीमा समितिबाट जारी भएका कोरोना बीमा लेख बमोजिमको दावी गरेका बीमितको बीमाङ्क रकम 1 हप्ताभित्र भुक्तानी गर्न अर्थ मन्त्रालयले निर्देशन दिएको छ। कोरोना बीमा दावी गरेका बीमितको पीसीआर परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाण भएपछि बीमा लेख अनुसार दिनुपर्ने रकम सबै बीमितलाई सम्बन्धित कम्पनीले 1 हप्ताभित्र भुक्तानी दिन मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयमा भएको बैठकमा 1 हप्ताभित्र बीमा रकम भुक्तानी गर्ने कार्यको समन्वय र अनुगमन बीमा समितिले गर्नुपर्ने तथा दावी भुक्तानीको दैनिक प्रतिवेदन पठाउन पनि समितिलाई निर्देशन दिएको छ। यसैगरी कोरोना बीमा दावी भुक्तानी सम्बन्धमा सेवाग्राहीबाट आएका गुनासोको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित कम्पनीलाई निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था तत्काल मिलाउन निर्देशन दिएको मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले बताउनुभयो। किसानको व्यवस्था र सरकारले मर्मत सम्भारमा ध्यान नदिँदा रूपन्देहीमा झण्डै 2.5 अर्ब रुपैयाँको लागतमा निर्माण भएको भूमिगत जल सिंचाई अलपत्र परेको छ।
भूमिगत सिँचाइ रूपन्देहीका 13 स्थानीय तहमा फैलिएको छ। जिल्लाका 20,300 हेक्टर जमिन सिँचाइ गर्ने उद्देश्यले निर्माण गरिएको भूमिगत जल सिँचाइ संरक्षणको अभावमा अलपत्र परेको हो। संरक्षण अभावमा सिँचाइ क्षेत्र घटेर 15,000 हेक्टरमा खुम्चिएको भैरहवा लुम्बिनी भूमिगत जल सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयका सूचना अधिकारी मोहन कुमार नेपालले बताउनुभयो। विश्व बैंकको 2 अर्ब 39 करोड 95 लाख रुपैयाँ ऋण अनुदानमा 2058 सालमा भैरहवा लुम्बिनी भूमिगत जल सिँचाइ परियोजना निर्माण सम्पन्न भएको थियो, जस अन्तर्गत 169 वटा डिप ट्युबवेल समेत निर्माण भएका थिए। त्यसमध्ये हाल 20 वटा पूर्ण रूपमा बन्द भएका छन् भने 40 वटाको क्षमता खस्किएको छ। 16 वटा अटिजम सिस्टमबाट मात्र चलेको सूचना अधिकारी नेपालले बताउनुभयो। अब शेयर 2 दिन लगातार ओह्रालो लागेको धितोपत्र बजारमा आज भने सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्सी आज 5.4 अङ्कले उकालो लागेर 1643.3 बिन्दुमा पुगेको छ। नेप्सी उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 22 करोड रुपियाँले कमी आएको छ। हिजो 3.33 अङ्कले ओह्रालो लागेको नेप्सीमा 2 अर्ब 45 करोड 39 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा आज कारोबार भएका बैंकिङ र विकास बैंक बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 176.86 अङ्कले बढेको छ। नेप्सीमा आज कुल 198 कम्पनीका 29,606 कारोबारबाट 77,57,353 किता शेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 23 करोड 79 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा राष्ट्रपति निर्वाचन जारी छ। 46औं राष्ट्रपति चयनका लागि सबैभन्दा पहिले अमेरिकाको उत्तरपूर्वी राज्य भर्मन्टबाट मतदान सुरु भएको हो। सो चुनावलाई दशक यता गए सबैभन्दा प्रतिस्पर्धात्मक मानिएको छ। निर्वाचनमा रिपब्लिकन पार्टीबाट वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीबाट जो बाइडेन बीच प्रतिस्पर्धा छ। कोरोना महामारीका कारण 10 करोड अमेरिकीले अर्ली भोटिङ मार्फत आफ्नो मत खसालिसकेका छन्। यो शताब्दीको यताकै सबैभन्दा बढी अर्ली भोटिङ भएको चुनाव समेत भएको छ। राष्ट्रिय सर्वेक्षणले बाइडेनलाई ट्रम्पको तुलनामा अघि देखाए पनि स्विङ स्टेटमा उनीहरूले प्राप्त गर्ने मत निर्णायक हुनेमा कुनै दुविधा छैन। जर्ज डब्ल्यू बुश सन् 1992 मा दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा पराजित भए ता कुनै पनि बहालवाला राष्ट्रपतिले दोस्रो कार्यकालमा पराजयको भोग्नु परेको छैन। यसपटक नयाँ इतिहास नबनोस् भन्नेमा ट्रम्प सतर्क छन्। प्रतिस्पर्धा तीव्र भएकाले यसपटकको निर्वाचनमा अहिलेसम्मकै सबैभन्दा बढी मत खस्ने अनुमान पनि चुनावी पर्यवेक्षकहरूले गरेका छन्। तर धेरै भोट पाउने उम्मेद्वार नै राष्ट्रपति विजयी हुने भन्ने हुन्न। अमेरिकी चुनावमा मतदाताले राज्य स्तरमा मात्रै मतदान गर्छन्, तर त्यसको राष्ट्रिय स्तरमा प्रभाव हुन्न। जनसङ्ख्याको आधारमा हरेक राज्यको भोट संख्या पहिले नै निर्धारण हुन्छ, जसलाई इलेक्ट्रोल कलेज भनिन्छ। राष्ट्रपतिमा निर्वाचित हुनका लागि कुनै पनि उम्मेद्वारले कुल 538 इलेक्ट्रोल भोटको बहुमत अर्थात् 270 भोट जित्नुपर्छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा अहिले सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा भइरहेको छ। लिग चरणको अन्तिम खेलमा अहिले मुम्बईले ब्याटिङ गरिरहेको छ। हैदराबादले आज जित्नै पर्ने दबावका साथ मैदान उत्रिएकाले पनि बलिङ र फिल्डिङमा उल्लेख्य सुधार देखाएको छ। यो खबर तयार पार्दासम्म मुम्बई इन्डियन्सले 19 ओभरको खेल सकिँदा 7 विकेट गुमाएर 139 रन बनाएको छ। क्रिजमा किरण पोलार्ड 35 रनमा खेलिरहेका छन् भने जेम्स पेटिन्सनले उनलाई 3 रनमा साथ दिइरहेका छन्। आज क्याप्टेन रोहित शर्मा 4 रनमा आउट भएपछि मुम्बई इन्डियन्स सुरुवातबाटै दबावमा परेको थियो। सूर्यकुमार यादवले 36, ईशान किशनले 33 र क्विन्टन डिककले 25 रन बनाएका थिए भने अन्य ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर छुन नसक्दै पभिलियन फर्किएका थिए। सन्दीप शर्माले आफ्नो स्पेलमा 34 रन दिएर 3 विकेट लिएका छन् भने सहजात नदीमको नाममा 2 विकेट रहे। यस्तै रसिद खानले 1 विकेट झारेका छन्। जासन होल्डरले अन्तिम ओभरको बलिङ गरिरहँदा 1 विकेट लिएका छन्। आज हैदराबाद जित्नै पर्ने दबावमा मैदान उत्रिएको छ। सनराइजर्स हैदराबादले आजको खेलमा जित हात पारे कोलकाता नाइट राइडर्सको जारी प्रतियोगितामा लिग चरणबाटै यात्रा समाप्त हुनेछ। यसअघि नै मुम्बई इन्डियन्स 18 अङ्क सहित शीर्ष स्थानमा रहँदै क्वालिफायरका लागि छनौट भइसकेको छ भने दिल्ली क्यापिटल्सले दोस्रो स्थानमा रहँदै स्थान पक्का गरेको छ। आजको खेलमा हैदराबाद विजयी भए तेस्रो स्थानमा रहँदै प्लेअफमा स्थान बनाउनेछ। यसअघि नै रोयल च्यालेन्जर्स बेङ्गलोरले स्थान बनाइसकेको छ। हैदराबाद पराजित हुन पुगे भने कोलकाता नाइट राइडर्सले चौथो स्थानमा रहँदै
प्लेअफका लागि स्थान पक्का गर्नेछ। युएफए च्याम्पियन्स लिग फुटबलमा आज विभिन्न 8 खेल हुँदैछ। आज राति समूह ए को लोकोमोटिभ मस्को र एथलेटिको मड्रिड तथा बायर्न म्युनिख र साल्सबर्ग बीच प्रतिस्पर्धा हुनेछ। समूह बी मा शाख्तर डोनेट्स्क र बोरुसिया मोन्चेन ग्लाडबाच तथा रियल मड्रिड र इन्टर मिलान पनि आम्ने सामने हुनेछन्। समूह सी मा रहेका एसी पोर्टो र मार्सेली तथा म्यान्चेस्टर सिटी र ओलम्पियोकोस पनि एक अर्का विरुद्ध मैदान उत्रनेछ। आज राति समूह डी अन्तर्गतका एटलान्टा र लिभरपुल तथा आयाक्स र मिडजेल्यान्ड पनि आम्ने सामने हुनेछन्। हस् त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।